Good morning guys. We are here for hike. Where are you, Javin? Good early morning. हाम्रो बुद्धनगरबाट चाहिँ हामी हाइक जाँदैछौँ every Saturday most probably when you have time. So आजको हाम्रो गन्तव्य चाहिँ बुद्धनगरबाट हाम्रो कमल विनायक र कमल विनायक हुँदै नगरकोट र नगरकोटबाट हामी हाइकमा साको हुँदै बोल्नेछौँ र आजको लागि सँगै भोलिको चेल्सीको गेमको लागि पनि यो ब्लग्सहरु साथीहरु पुरै उकालोमा बिहानै जहिले एज अलवेज लेट जेभिन हियर यु गो है सिसन गाई हाम्रो क्याब बसमा पाएर भ्यानमा हामी कलकत्ता जाँदैछौँ यहाँ हामी लोकल माइक्रो बसमा कहाँ जान्छ रे यो बाइक गाडीको कहाँ जान्छ रे तिमी हो भन्दै नि त एकचोटि Age is a local kid. Timmy. Oh, यही सुन्नु मन थियो मलाई. नयाँ Timmy जान्यो. Timmy. So अहिले चाहिँ हामी फेरि again कति भयो? 5:55. Oh, we are late, bro. No worries. आज चाहिँ हाम्रो केटाहरु यहाँ पुरै ट्याक्सीको लागि र क्याबको लागि एन्ड बसको लागि पुरै वेट भइरहेछ. Come on guys, let's do it man. Let's do it. It's already started winter here in Nepal. के भइरहेछ केटा हो? नयाँ टिभी होला नि नयाँ टिभी. सो एउटा बस आउँदैछ लेट्स सी यो बसले हामीलाई कस्तो रियाक्सन गर्नुहुन्छ. I don't know where this bus is going towards. Panepa. No. Not going to Panepa. Basically, here is a guy running over here in Nepal. Ma pani daud marathon bhairaheko cha. Alright guys, back to back. हामी अहिले अर्को बसमा र यस्तो छ हाम्रो नेपालमा अहिले र्याप. There you go. Devin, are you enjoying the ride, right? Yeah, man. Finally we got it. Finally, boy, and finally we got the bus. Yes. And we are on our way. No. अहिले हामीले भर्खरै फेरि बस पाएको छौँ र बसमा कि नेपालमा हाम्रो यस्तो पनि छ हाम्रो बसमा यो कालो रातो हामी पनि चर्चा गरिदेऊ न. सो अहिले चाहिँ हामी ब्याक टु ब्याक दाइसँग हामी अन द वे टु नगरकोट छौँ. हेलो दाइ, गुड मर्निङ दाइ. थ्याङ्क यू सो मच दाइ फर द सर्भिस दाइ. अलवेज रिमेम्बर. दाइको नाम के हो रे भनिदिनु दाइ. अहिले सुनेन दाइ भिडियो. नरेन्द्र लामा दाइ. थ्याङ्क यू दाइ. दाइले हामीलाई यहाँ भक्तपुर कमल विनायकमा भेटेर दाइले गाइड गरेर चाहिँ हामी अहिले नगरकोटतिर हेडिङ टुवर्ड्स. It's a beautiful scenery and all the way back to back with Narendra Dai. Here we go. Yes, sir. नगरकोट जाने चाहिँ हाम्रो दुईटा बाटो छ भन्दै हुनुहुन्छ दाइहरु अनि साथीभाइहरुले. सो बेसिकली हामीले चाहिँ दाइले सोध्दाखेरि चाहिँ हामीले यो भन्यौ कि दाइले जुन बाटो लानु मन छ त्यही बाटो जाउँ है. So we heading towards here दुईटा घाटो
यहाँ बाटो जाने सो ओके सो कुन बाटो दाइ हामी जाँदैछौँ नयाँ ओके सो वी गोइङ फ्रम नयाँ बाटो है back to back alright heading towards Nagarko यो चाहिँ starting voice of Nagarkot with back to back Narendra Dai my केटाहरु excited बाजेहरु बीच-बीचमा आउनु भएको छ ओके सो बेसिकली नेपालमा चाहिँ हाम्रो हर्न भनेको चाहिँ गाली हैन यो चाहिँ बाटो छोड्दिनुस् भनेको है Alright, so a little bit hard in Nepal. Whoever didn't understand our Nepalese language. Alright, thank you guys. Boom! It's really amazing. Amazing भनेको चाहिँ राम्रो है. Beautiful. So finally guys, हामी चाहिँ नगरकोट आइपुगेछौँ. We're heading towards to Botu's मामा घर अनि सो बेसिकली आजको हाम्रो राइडमा चाहिँ हामीले बिहान क्याबसँग कुरा गर्दाखेरि पनि सर्टेन प्राइसहरू 700-800,000 माथि भनेको कारणले गर्दाखेरि नभेटेको कारण त अल्टुगेदर हामीले कति पैसा खर्च भयो जे पनि आज हाम्रो यहाँसम्म आउँदा हाम्रो हजुर अल्टुगेदर हाम्रो भन्नुपर्दा 1360 रुपैयाँ ठ्याक्कै खर्च भयो हामी बानेश्वरदेखि चाहिँ लोकल गाडीमा आएको थियौँ बानेश्वरसम्मदेखि हजुर हजुर कहाँसम्म अरे नयाँ ठिमीसम्म चाहिँ ठ्याक्क 80 रुपीज चारजनाको लागि 4जनाको लागि पर पर्सन हाम्रो टोटल ओभरअल 80 रुपीज लियो हजुर नयाँ ठिमीदेखि हामी कमल विनायकसम्म चाहिँ फेरि 80 रुपीज अनि हामीले नरेन्द्र दाई अनि त्यहाँबाट हामीले के अरे नरेन्द्र दाईको गाडी भेट्यौँ चाहिँ हामीलाई नगरकोटसम्म कमल विनायकदेखि अल द वे टु नगरकोटसम्म चाहिँ 1200 रुपैयाँ लिनुभयो विच इज अ भेरी रिजनेबल प्राइस नाइस वान यहाँ नगरकोट ओके अब यहाँबाट ब्रेकफास्ट खाएर चाहिँ त्यहाँबाट वी गोइङ फर अ हाइक alright guys so basically हामीले भन्न खोजेको चाहिँ हामीले चाहिँ पब्लिक ट्रान्सपोर्ट पनि बिहान एकदमै फास्ट चढ्ने रहेछ है अनि त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई पनि हाइकको लागि जाँदाखेरि चाहिँ यसरी नै जाँदाखेरि चाहिँ सर्टेन प्राइसमा रिजनेबल प्राइसमा वी क्यान रियली भिजिट अ भेरी ब्युटिफुल प्लेसेस इभन हजुरहरू नगरकोटै आएर पनि यहाँ रमाइलो गरेर वाक गरेर जान सक्नुहुन्छ सो आई see you soon again guys. Boom to be back starting our trial here. So आज चाहिँ हामीले बिहान ब्रेकफास्ट चाहिँ भोटुको मामा घर होटल भ्यू पोइन्टमा खाएर अहिले हामी we have started our journey. So it's I think कति बज्यो केटा हो 9 AM हैन 9 बज्यो. So we have started our trial. So first thing is very impressive over here हैन जंगलको बाटोमा हामीले भोटुको ग्रान्ड ड्याड पनि भेटेको थियौं he looks very good fit even in 84-85 years old. Alright guys, I'll see you soon again. Boom to back. We are here after so many jugas hunting over us all over our legs. हाम्रो खुट्टाको चाहिँ पुरै तहस नहस गरेको छ. So in terms of that right now हामी चाहिँ अब चाहिँ अलिकति सम्म बाटो र with beautiful views or beautiful केटाहरुसँग चाहिँ गइरहेछ. केटाहरु छाङ खाएर जाने कुरा गरिरहेछन् लोकल पारामा. That will be nice. I'll get back soon. Boom. Alright, back to back. GPS signal received. And with the Chang, हामीले चाहिँ हल्का है छाङसँग चेयर्स गर्दै चेयर्स आएको. Cheers Jebin.
So yeah, we're having chang, rice beer. Is it like a moi? Alright, cool. Really, moi नै रहेछ जस्तो रहेछ. Yo, we are back in town again in Short Village. Drinking some sukuti, some chang and sukuti in this place and rocking this short hike to Saku. Thank you. Oh, Samu. अनि हामी चाहिँ बुद्ध होम एन्ड खाजा घरमा बवाल मिठो सुकुटी Too much. यम Welcome back to our vlog. We are right here near on our way to Saku. So we found near small jharna over here and we plan to have some fun over here, my friend. So here we go, Botu, Haku and James. Do you want to enjoy over there? Alright, cool. Let's move on. Boom. We are back to back on our way to Saku. And हामीले बिचमा सुरुमा हाम्रो लिड्सहरुले हामीलाई अट्याक गरे पनि हामीले चाहिँ we had success this hike from Northcote to where, guys? Saku. Okay, here you go, this guy, black man. Alright, here you go, Jabin. Are you enjoying, boy? Yeah, man. Yeah, here you go. Another boy, come on. Botu, are you enjoying, right? You enjoying, right? Yeah. We nearly finished our hike today. Thank you so much for the weather, firstly. I thank you so much everyone, my friends, homies, my brothers. Hi, रमाइलो भयो यो मेरो फर्स्ट ब्लग गाइस. कृपया प्लिज सब्स्क्राइब र हल्का लाइक गरिदिनु होला. अहिले तपाईहरुकै मायाहरुले गर्दा नै म बिस्तारै अगाडि बढ्ने छु र मैले चाहिँ अहिले आफ्टर सो लङ साथीहरुले मलाई गर भनेर अहिले चाहिँ मैले यो फर्स्ट स्टार्ट गरेको. इट विल बी लिटिल बिट झुर, बट प्लिज सुरुमा झुर भए पनि बिस्तारै हिरोहरुको पालो लास्टमै आउँछ भन्ने सुनेको. Anyway, thank you so much, guys. We had an awesome trees. Look, guys, last one. Oh,